www.fewatimes.com. Hello and namaste, Fewatimes ko ramailo kura kanima yahalai swagat chha. Ma Sharmila Ramauli. Aja Fewatimes ma hamisanga ramailo kura kani garna ko lagi hununcha lokdohori gayak Rajan Gurung. Aunus swasanga ramailo kura kani garum. Yahalai swagat chha Fewatimes. Yahalai pani Sharmila ji lai pani dherai dherai dhanyabad Fewatimes.com lai. अनि आज भोलि केमा व्यस्त हुनुहुन्छ अहिले मेला महोत्सवमै व्यस्त छु प्रोग्रामहरूमै व्यस्त छु अहिले गीतको चाहिँ के छ पछिल्लो समयमा जुन गीत जसको लय बसन्त थापा जसको शब्द मेरो जापानमा रहनुहुने मेरो अनन्य मित्र केशव पौडेलको शब्दमा रहेको यो गीत उइखोलीमा पानी उइखोलीमा माछा एकदमै मन पराइदिनु भएको छ एकदमै भाइरलै भएको छ असाध्यै माया गरिदिनु भएको छ मेला महोत्सवमा व्यस्त छु यति बेला साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो प्रस्ताइदिनुहोस् मेरो साङ्गीतिक यात्रा 2058 सालमा म काठमाडौँ आएँ एउटा पहिलो गीत गरेँ त्यसपछि निरन्तर रूपमा चाहिँ म गीत सङ्गीतलाई गीत सङ्गीतबाट आफ्नो जीविकोपार्जन गर्न सकिन्न कि जस्तो लागेर फेरि ब्याक भएँ बिचमा केही समय हराएँ र अहिले चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहेको छु अझै पनि सङ्घर्षित छु म सानैदेखि स्कुल जीवनदेखि नै गीत गाउँथेँ अब मेरो जीवनी मेरो जीवनमा मेरो घर परिवारले अब तिमी लाउरे हुनुपर्छ लाउरे भएर भने विदेश जानुपर्छ भन्ने अब गुरुङ समुदायमा हुर्केँ गुरुङको छोरो भाइकन पनि म लाउरेमा पनि म लाउरेबाट चाहिँ अनफिट भइसकेपछि म फेरि गीत सङ्गीतमा चाहिँ मेरो प्रेरणाको स्रोत हरिप्रसाद नेउपाने तिलक सापकोटा साथीहरूको सपोर्टले नै म यो क्षेत्रमा लागेको हुँ कतिपय गायकहरू चाहिँ स्वर नहुँदा नहुँदै पनि त्यो पैसाले चाहिँ यो क्षेत्रमा आउने गरिन्छ त्यो सवालमा चाहिँ यहाँको चाहिँ के छ धेरै छन् त्यस्तो अब एकदमै सही कुरा गर्नुभयो तपाईँले एउटा म्युजिकको कुनै पनि ज्ञान नभएको आवाजै नभएको अब जुन कि अब धेरै अब हेर्दा सबै चाहिँ मोडल भन्छ हिरो भन्छ होइन अब गायक भन्छ त्यस्ता धेरै छ अहिले बजारमा हालसम्म यहाँले कतिवटा गीतहरू यहाँको बजारमा गीतहरू कतिवटा आएको छ मैले 3 दर्जनभन्दा बढी गीतहरू गाइसकेको छु बजारमा एकदमै चर्चित गीतहरू 2 दर्जनभन्दा बढी चर्चित गीतहरू छन् आफ्नो हिसाबमा चाहिँ राजन गुरुङलाई चाहिँ यो गीतले चाहिँ नोटिस गराएको हो है भन्ने गीत चाहिँ आफ्नो अनुभवमा चाहिँ कुन जस्तो लाग्छ यहाँलाई मेरो चाहिँ मैले धेरै गीतहरू गाएको छु मैले सबै गीतहरू मैले आफूले सकेको न्याय दिएरै गाएको छु जुन गीत मलाई राजन गुरुङ भनेर चिनाउने मेरो पहिलो गीत पनि एकदमै मन पराइदिनु भएको थियो दर्शक श्रोताहरूले अहिले पछिल्लो समयमा आएपछि मेरो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ मेरो अनन्य मित्र शिव हमालजीको लय शब्दमा रहेको गीत माफ गरिदेऊ सानो आकाशैमाथि जहाजै उड्यो भुइँढाक्यो है माया छायाले यो आकाशैमाथिले चाहिँ अलि बढी राजन गुरुङलाई चाहिँ अलि चिनाएको हो कि जस्तो मैले फिल गर्छु हे आकाशैमाथि जहाजै उड्यो ए भुइँ ढाक्यो है माया छायाले भुइँ ढाक्यो छाया हा भुइँ ढाक्यो है माया छायाले भुइँ ढाक्यो छायाले हे दिनको भोग लाग्यो रातको निद लाग्यो ए दुई दिनको है माया मायाले दुई दिनको मायाले अहिले चाहिँ तपाईँ कार्यक्रमहरूमा व्यस्त छ भन्नुभयो है स्टेज प्रोग्रामहरूमा चाहिँ कहाँ कहाँबाट अफरहरू आइरहेको छ यहाँलाई नेपालको सबै त नभनौँ म चाहिँ पश्चिममा सुर्खेतसम्म पुगेँ यसपालि त्यसपछि पोखरा अब स्याङ्जा अब बुटौल सुनौल अन्त पश्चिममा हेटौँडा तपाईँको चाहिँ पूर्वमा यो यता के भन्छ सिन्धुली सबै जताततै अब चाहिँ पुगिहाल्छु छु सबै प्रोग्राम चाहिँ नभनौँ विदेश यात्रा चाहिँ गर्नुभएको छ कि विदेश यात्रा चाहिँ अब चाहिँ पालो आउँछ कि मेरो पालो आउँछ कि जस्तो लाग्छ अहिलेसम्म गएको छैन विदेश यात्रा चाहिँ के आयोजकहरूलाई अलिकति सम्पर्क नभएर हो कि कस्तो त्यो नआउनुको अफर नआउनुको चाहिँ के कस्तो सम्पर्क भन्दा पनि म चाहिँ मेरो अलिकति मेरो स्वभावको हिसाबले म
कसैलाई हार गुहार यताउता गर्ने अलिकति जुन कुरा मान्छेमा जुन एउटा कलाकारमा हुनुपर्ने जुन खुबी छ पक्कै पनि उसले एक दिन त्यो ठाउँ पाउँछ जस्तो मलाई लाग्छ। म मेरो स्वभावको हिसाबले चाहिँ मलाई यस दायाँ बायाँ यताउता कहिले पनि गर्न आएन, स्टेट हिँड्छु र भोलिको दिनमा मसँग चाहिँ जुन खुबी छ मैले पक्कै पनि त्यो त्यो दिन त्यो ठाउँमा पुग्छु जस्तो लाग्छ मलाई। कार्यक्रमहरूमा जाँदा फेरि आयोजकहरूले तोकेको रकमहरू चाहिँ यहाँहरूले पाउनुहुन्छ कि हुँदैन? एकदमै, म चाहिँ अहिले पछिल्लो समयमा धेरै लोकगीतमा धेरै सिङ्गरहरू हुनुहुन्छ, अब कोही अब चाहिँ आधा पैसामा पनि गइदिने, अब फेसबुक मार्फत पनि यहाँहरूले धेरै लेख्नु भएको छ। म चाहिँ पहिल्यै फिक्स गर्छु, जस्तो पाएँ त्यस्तै प्रोग्राममा पनि म जाँदिनँ एकदमै। अरू काम व्यवसायमा सानसानो व्यवसाय पनि छ मेरो, चितवनमा ब्रदर्स द ब्रदर्स ग्रुपको चाहिँ हामी चारजना छौँ, हामी त्यहाँ कामतिर पनि व्यस्त छु। अहिले चाहिँ पछिल्लो समयमा गीत अलिकति बढी चलेको हिसाबले मेला महोत्सवमै व्यस्त छु, आफूले बोलेको रकम चाहिँ मैले पाइरहेकै छु। तपाईँको प्याटर्न चाहिँ के, लोकदोरी मात्रै गाउँछु भन्ने छ कि अरू गीतहरू पनि सोचिरहनु भएको छ? लोकदोरीमा पनि तपाईँको मौलिक गीतहरूलाई मैले बढी फोकस गरिरहेको छु। मौलिक गीत जस्तो लोकदोरीमा पनि न त्यो लोकगीत हो न त्यो आधुनिक गीत हो, त्यो त्यो ट्रेन्ड चलिरहँदाखेरि मलाई लाग्छ त्यो क्षणिक समयलाई क्षणिकलाई मात्रै हो चल्ने ती गीतहरू, तर मौलिक गीतहरू जहिले पनि कहिले पनि मर्दैन र यो अझ मरि रहन्छ जस्तो मलाई लाग्छ। यहाँले भनिहाल्नुभयो मौलिक गीतहरू चाहिँ अलिकति तपाईँले फोकस गर्नुहुन्छ भन्नुभयो, अहिले त लोकदोरी गीतमा धेरै विकृतिहरू आइरहेका छन्, त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ? अब अहिले म हामी होल टिम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो छैटौँ महाधिवेशनमा एउटा केन्द्रीय सदस्य भएको छु र हाम्रो एज अ होल टिमले चाहिँ नि एउटा चाहिँ अब एउटा सेन्सर बोर्डको चाहिँ ऊ गर्ने सेन्सर बोर्ड को तयारीमा छौँ हामी। पक्कै पनि एक दिन जस्तो त्यो टिमभित्र हामी म एउटा चाहिँ सिङ्गर राम्रो राम्रो सिङ्गर राम्रो सर्जक राम्रो चाहिँ म्युजिक एरेन्जर जस्तो पार्वती राई शङ्कर विशी होइन अब चाहिँ राम्रो सर्जकहरू शिव हमाल बसन्त थापा सबै साथीहरू एकदमै त्यो टिमभित्र चाहिँ राम्रो टिम बनेको छ। मलाई लाग्छ पक्कै पनि अब गीतहरू यहाँहरूले सुन्नु भएको छ ए ज्योति देउन एकचोटि, अब त्यो गीतले भन्न खोजेको के हो र त्यो त्यो एउटा जहाँ कि त्यो गीतमा कुनै देत नै छैन, त्यस्तो खालको गीतहरू अब बजारमा चलिरहेको अवस्थामा यो सबै कुराहरूलाई बिस्तारै एकैचोटि त हुँदैन, जस्तो एउटा सर्जकले त्यो खालको गीतै नबनाइदिने होइन, अब तपाईँको मोडलहरू पार्वती बहिनीले त्यो खालको चाहिँ भिडियोहरू नगरिदिने अनि म्युजिक एरेन्जरले चाहिँ त्यो खालको चाहिँ त्यस्तो खालको चाहिँ उच्छृङ्खल गीतहरू आएको छ भने एरेन्जरले एरेन्ज नगरिदिने भने त्यो खालको चाहिँ भयो भने पक्कै पनि यो बिस्तारै यसको चाहिँ निराकरण हुन्छ र यो लोकदोरीलाई फोहोरी बनाउने एक खालको चाहिँ यो कुनै क्लासिकल रूपमा म्युजिकको कुनै पनि ज्ञान नभएको मान्छेहरू धेरै कलाकार बन्न आएको छ, यसले पनि धेरै यो भिडभाड भइसकेपछि जहाँ कि तपाईँको यही काठमाडौँ र पोखराको तुलना गरौँ हामीले वातावरणको पोखरामा चाहिँ त्यति क्राउड छैन भनेको अर्थ त्यहाँ चाहिँ पोखरा त्यति सुन्दर छ काठमाडौँ फोहोर छ होइन, अब धेरै अब चाहिँ मान्छेको भिड भयो भने त्यहाँ फोहोर हुने हो, त्यस्तै चाहिँ अहिले लोक सङ्गीतमा पनि धेरै त्यस्तो खालको कलाकारहरू आउनु भएको छ, अब त्यसले गर्दा पनि अलिकति यो एक खालको भाइरल जस्तै भइरहेछ, यो पक्कै पनि एक दिन चाहिँ यसको निराकरण हुन्छ। लोकदोरी गीतहरूमा अब गीत एउटा टिपिकल हुन्छ, अब ड्रेसअप चाहिँ फेरि अर्कै खालको हुन्छ, त्यो कुरा पनि छ नि, के छ यहाँको भनाइ? अहिले चाहिँ पछिल्लो समयमा हिजो एउटा अडियोको जमाना थियो, अहिले चाहिँ तपाईँको एउटा चाहिँ म्युजिकले म्युजिकमा लागेर म्युजिक सिआरबिटी पिआरबिटी अहिले आएर चाहिँ भ्युअर्सको लागि पनि मान्छेले एउटा व्यावसायिक रूपमा हरेक कुराहरू व्यावसायिक भए, अब छोटो समयमा अलिकति चाहिँ युट्युबमा चाहिँ हिट बनाउनको लागि पनि होला, शब्दहरू गीतहरू सबै मौलिक छ तर चाहिँ अलिकति छाडा खालको ड्रेसहरू त्यो डिरेक्सन कसले गरेको भन्ने कुरा हो। अलिकति पारिवारिक कुरातिर जाउँ है, यहाँको जन्म कहाँ भयो, घर परिवारमा कतिजना हुनुहुन्छ? मेरो चाहिँ पृष्ठभूमि कास्की घान्द्रुक, म जन्मेको घान्द्रुक, मेरो धेरै गीतहरू पनि छन्, दुईवटा गीत एउटा बोली तोते तोते लेगालीको छोरो म त घान्द्रुङ गाउँको भोटे, पछिल्लो समयमा मै जन्मेको घान्द्रुङको गाउँमा झल्को आउँछ रहेनी जुन ठाउँमा
सालैजो गीत मेरो जन्म चाहिँ घान्द्रुक घान्द्रुकले जन्मायो नौलपासीले हुर्कायो भने चाहिँ मेरो चाहिँ फ्यामिलीमा चाहिँ मेरो बुवा मम्मी हुनुहुन्छ मेरो श्रीमती दुई छोरा बहिनी भाइहरू हुनुहुन्छ सबैको चाहिँ सबै आफ्नो ठाउँमा चाहिँ व्यवस्थित भइसक्नु भएको छ पहिला यो त नर्मल मान्छे हुनुहुन्थ्यो अब गायक भइसकेपछि त सेलिब्रेटी हुनुभयो है पहिलाको समय र अहिलेको समयमा फ्यामिलीबाट साथीभाइहरूबाट दर्शकहरूबाट के कस्तो रेस्पोन्सहरू पाइरहनु मेरो स्वभावको हिसाबले म हिजो पनि म राजन गुरुङै हो आज पनि म राजन गुरुङै हो म आफ्नो धरातल कहिले पनि बिर्सिन सक्दिनँ र मेरो रिलेसन मेरो साथीभाइको रिलेसन र साथीभाइको माया मेरो फ्यामिलीको चाहिँ माया होइन मेरो परिवारले चाहिँ सायद मलाई आज साथीभाइले मलाई चाहिँ मेरो चाहिँ होल फ्यामिलीले मलाई सपोर्ट नगरिदिएको भए आज यो स्टेज यहाँसम्म आइपुग्ने थिएन म हिजो पनि राजन गुरुङ हो आज पनि राजन गुरुङ भोलि पनि राजन गुरुङ नै हो नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ अझ के भइदिए हुन्थ्यो जस्तो लाग्छ के पुग्या छैन इक्विपमेन्टहरू जस्तो लाग्छ यहाँलाई अब नेपालको सन्दर्भमा त अब चाहिँ नेपाल कलाकारितामा धेरै कलाकारिताहरू कलाकारहरू चाहिँ कतिपय चाहिँ अझै पनि एउटा चाहिँ आफ्नो चाहिँ जीविकोपार्जनको लागि मात्रै सीमित छ अब विदेशको तुलनामा हाम्रो नेपालमा खासै त्यो एउटा चाहिँ कलाकारलाई चाहिँ एउटा गभर्मेन्टले सरकारले चाहिँ दिने राय एउटा राहत कुनै पनि पाएको छैन पक्कै पनि भोलिको दिनमा अब नयाँ बन्ने सरकारले अब आउने धेरै सरकारले यसको चाहिँ कलाकारको पनि एउटा आज म एउटा संस्थामा छु हिजो चाहिँ मलाई याद छ प्रवीण गुरुङ जसको गीत म असाध्यै फ्यान हुँ उहाँ मर्दाखेरिको चाहिँ कलाकार मर कुकुर मनाइ बराबर भयो आज एउटा हामी सिङ्गो एउटा कलाकारको चाहिँ एउटा छात्र सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ बनेको छ यसले भोलिको दिनमा पक्कै पनि एउटा कलाकारिताको हक हितको निमित्त होइन अब चाहिँ पक्कै पनि यसले एक खालको चाहिँ एउटा भूमिका खेल्छ मलाई जस्तो लाग्छ अन्तिममा है हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ कुनै आफूले गाउनुभएका कुनै एउटा गीत गाइदिनुहोस् न मैले अहिले पछिल्लो समयमा दुईवटा गीत गाउँछु एउटा अहिले भर्खरै बजारमा चलिरहेको गीत एकदमै भाइरल असाध्यै मन पराइदिनु भएको छ त्यो गीत गाउन चाहन्छु त्यसपछि आउने गीतहरू एउटा गीत आमाको गीत छ जुन गीत मैले मदर्स डेमा चाहिँ त्यो लन्च गर्ने मेरो तयारीमा छु हे भिरपाखामा घैय पाक्यो मधेसमा तोरी वैश चढी माथि एकी झिमल भाउकी छोरी उही खोलेमा पानी उही खोलेमा पानी उही खोलेमा माछा उर्ली आयो वैश मेरो काजम काजम भाछ काजम काजम भाछ उर्ली आयो वैश मेरो काजम काजम भाछ काजम काजम भाछ यो चाहिँ असाध्यै मन पराइदिनु भएको छ अब आउने आमाको गीत चाहिँ जसको लय एकनारायण भण्डारी शब्द प्रह्लाद सुवेदीको रहेको छ घम भन्दा पहिले उड्छिन् मेरी आमा घम भन्दा पहिले उड्छिन् मेरी आमा खाली गोडा नै पधेरी जान्छिन् जमान का